आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरलाई लिएर उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 6बाट सुरुवात गर्दैछु। आजको श्रृङ्खलाको पहिलो प्रश्नबाट सुरुवात गरौँ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? क. अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास। ख. भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग। ग. सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। घ. दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान। यस प्रश्नको सही जवाफ रहेको छ अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास। प्रश्न नम्बर 2, असल शिक्षकमा हुनुपर्ने सामाजिक गुण कुन हो? क. खुलापन। ख. नेतृत्व सिप। ग. शिक्षण कौशल। घ. विषयवस्तुको ज्ञान। ख. नेतृत्व सिप रहेको छ असल गुण, यसको सामाजिक गुण। प्रश्न नम्बर 3, सुशासनको अवधारणा कहिले आएको हो? क. सन् 1989। ख. सन् 1990। ख. सन् 1992। घ. यसको गमा चाहिँ सन् 1992 छ भने घमा छ सन् 1996। प्रश्नको सही जवाफ रहेको छ क. 1989। प्रश्न नम्बर 4, सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि घोषणा गरेका लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? क. शिक्षामा समता। ख. निरन्तर शिक्षा। ग. गुणस्तरीय शिक्षा। घ. औपचारिक शिक्षा। यसको सही जवाफ रहेको छ गुणस्तरीय शिक्षा। प्रश्न नम्बर 5, मानवाधिकारको विश्वव्यापी घोषणापत्रको ड धारामा शिक्षाको लक्ष्य राखिएको छ? क. धारा 26 को 2। ख. धारा 26 को 3। ग. धारा 26 को 1। घ. धारा 26 को 4। यस प्रश्नको सही जवाफ रहेको छ धारा 26 को 2। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा कार्यक्रममा तलका मध्ये कुन कार्यक्रम पहुँच वा अभिवृद्धिसँग सम्बन्धित छ? क. प्रभावकारी शिक्षकको व्यवस्था। ख. महिला शिक्षक व्यवस्था। ग. निरन्तर मूल्याङ्कन। घ. विद्यालय सुधार योजना। यस प्रश्नको सही जवाफ रहेको छ यसको कुन हो भने महिला शिक्षक व्यवस्था। प्रश्न नम्बर 7, निर्माणात्मक मूल्याङ्कनको सैद्धान्तिक आधार कुन हो? निर्माणात्मक मूल्याङ्कनको सैद्धान्तिक आधार क. निरन्तरवाद। ख. निर्णयवाद। ग. निर्माणवाद। घ. प्रगतिवाद। यस प्रश्नको सही जवाफ रहेको छ ग. निर्माणवाद। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? क. भाग 6। ख. भाग 5। ग. भाग 4। घ. भाग 3। यस प्रश्नको सही जवाफ रहेको छ भाग 3। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षातर्फ देखाएका मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको छ? क. आधारभूत प्रौढ साक्षरता। ख. बाल शिक्षा प्रथम। घ. महिला साक्षरता प्रथम। घ. प्राथमिक शिक्षा विस्तार कार्यक्रम। यसको सही जवाफ रहेको छ बाल शिक्षा प्रथम। खमा रहेको छ बाल शिक्षा प्रथम। प्रश्न नम्बर 10, विद्यमान कानुन अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमनको कार्य देखाएका मध्ये कुन निकायले गर्दछ? क. प्रदेश सामाजिक विकास मन्त्रालय। ख. शिक्षा जिल्ला समन्वय समिति। ग. स्थानीय तह। घ. शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही जवाफ रहेको छ स्थानीय तह। गमा रहेको अप्सन करेक्ट स्थानीय तह। प्रश्न नम्बर 11 मा रहेको छ शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले भयो? शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले भयो? विक्रम सम्वत 2058 5 महिना 25 गते। विक्रम सम्वत 2058 10 महिना 25 गते। विक्रम सम्वत 2058 9 महिना 25 गते। विक्रम सम्वत 2058 7 महिना 25 गते। यस प्रश्नको सही जवाफ रहेको छ 11 को ख 2058 10 महिना 25 गते। त्यसै गरी प्रश्न नम्बर 12 मा छ शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा
कुनै उम्मेदवारले छुट अन्तर्वार्ता दिनका लागि निवेदन दिएमा आयोगले कति दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ? क 7 दिन, ख 10 दिन, ग 12 दिन, घ 15 दिन। यस प्रश्नको सही जवाफ रहेको छ 12 को घ 15 दिन। प्रश्न नम्बर 13, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 का उद्देश्य कतिवटा रहेका छन्? क 3 वटा, ख 4 वटा, ग 5 वटा, घ 7 वटा। यस प्रश्नको सही जवाफ रहेको छ ग 5 वटा। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कुन हो? क मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, ख पाठ्य सामग्री वितरण, ग शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन, घ विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। यस प्रश्नको सही जवाफ रहेको छ शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन, गको सही जवाफ रहेको छ। प्रश्न नम्बर 15 तर्फ प्रवेश गरौँ। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने मूल्याङ्कनका आधार देखाएका मध्ये कुन कुन हुन्? क कार्य सम्पादन मूल्याङ्कन तालिम र ज्येष्ठता, ख कार्य सम्पादन मूल्याङ्कन शैक्षिक योग्यता र ज्येष्ठता, ग लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा, घ कार्य सम्पादन मूल्याङ्कन र शैक्षिक योग्यता ज्येष्ठता र तालिम। 15 को घ कार्यमुलक शैक्षिक योग्यता ज्येष्ठता र तालिम हुन्। प्रश्न नम्बर 16, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमका अङ्गमा देखाएका मध्ये कुन पर्दछ? क परिचयात्मक खण्ड, ख विषयगत खण्ड, ग आवश्यकता पहिचान खण्ड, र घ क र ख दुवै। यस प्रश्नको सही जवाफ रहेको छ परिचयात्मक खण्ड र विषयगत खण्ड दुईवटा छ, त्यसकारणले अप्सन घ को क र ख दुवै रहेको छ। प्रश्न नम्बर 17, स्किनरले सन् 1952 तयार पारेको शिक्षण यन्त्र कुन सिद्धान्तमा आधारित थियो? स्किनरले सन् 1952 तयार पारेको शिक्षण यन्त्र कुन सिद्धान्तमा आधारित थियो? क उत्तेजना प्रतिक्रिया सिद्धान्त, ख प्रत्यक्षीकरणको सिद्धान्त, ग अभ्यासको सिद्धान्त, घ सबलीकरणको सिद्धान्त। प्रश्नको सही जवाफ रहेको छ सबलीकरणको सिद्धान्तमा आधारित थियो। प्रश्न नम्बर 18, तीव्र वृद्धि र परिवर्तनको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? उत्तर बाल्यावस्था, वयस्क अवस्था, यौन अवस्था, किशोर अवस्था। यस अवस्था कुन अवस्था हो भने चाहिँ यस प्रश्नको सही जवाफ हो यौन अवस्था। यौन अवस्था तीव्र वृद्धि र परिवर्तनको अवस्था भन्नाले चिनिने अवस्था हो यौन अवस्था। प्रश्न नम्बर 19, मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित कसले गरेका हुन्? क विलियम जेम्स, ख स्किनर, ग ब्लुम्स, घ प्लेटो। यसको सही जवाफ रहेको छ विलियम जेम्स। प्रश्न नम्बर 20, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याएको IEMIS सफ्टवेयर केमा आधारित छ? क वर्ड, ख एक्सेल, ग एक्सिस, घ एकाउन्ट सफ्टवेयर। यस प्रश्नको सही जवाफ रहेको छ ख एक्सेल। प्रश्न नम्बर 21, गुगल कम्पनीले बनाएको वेब ब्राउज कुन हो? क IE, ख क्रोम, ग सफरी, घ फायरफक्स। यस प्रश्नको सही जवाफ रहेको छ ख क्रोम। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिमा अध्ययन गर्दछ। यो कसको भनाइ हो? क क्रो एन्ड क्रो, ख स्किनर, ग स्टेफेन्स, घ थोलस। यस प्रश्नको सही जवाफ रहेको छ ख स्किनर। प्रश्न नम्बर 23, तलको कुन कुरा सही हो? तलको कुन कुरा सही हो? क उत्प्रेरणाले विद्यार्थीको सिकाइ दर बढाउँछ, कमा, ख उत्प्रेरणाले विद्यार्थीको सिकाइ मात्रा बढाउँछ, ग उत्प्रेरणाले सिकाइप्रति चाहना बढाउँछ, घ उत्प्रेरणाले सिकाइको धारणा बढाउँछ। 23 को सही जवाफ रहेको छ ग उत्प्रेरणाले सिकाइप्रति चाहना बढाउँछ।
24 मा छ सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? व्यवहार, अभ्यास, परिपक्वता, सन्तोषजनक। यस प्रश्नको सही जवाफ रहेको छ व्यवहार। व्यवहार 24 को क व्यवहार। 25 उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन होइन? क लेविनको फिल्ड सिद्धान्त, ख थर्नडाईको प्रयत्न र भूल सिद्धान्त, ग स्किनरको कार्यपरक सम्बन्ध सिद्धान्त, घ प्याभलोभको शास्त्रीय सम्बन्धन। 25 को सही जवाफ रहेको छ क लेविनको फिल्ड सिद्धान्त। प्रश्न नम्बर 26 माध्यमिक तह कक्षा 9 देखि 10 मा ऐच्छिक प्रथम अन्तर्गत मानविकीय तथा सामाजिक शास्त्र समूह अन्तर्गत पर्ने विषय कुन हो? क कम्प्युटर विज्ञान, ख जनसङ्ख्या शिक्षा, ग योग शिक्षा, घ पत्रकारिता। यस प्रश्नको सही जवाफ रहेको छ ख जनसङ्ख्या शिक्षा। जनसङ्ख्या शिक्षा। प्रश्न नम्बर 27 चारित्रिकरण शैक्षणिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्र पर्दछ? क मनोक्रियात्मक क्षेत्र, ख प्रभावी क्षेत्र, ग संज्ञानात्मक क्षेत्र, घ रचनात्मक क्षेत्र। यस प्रश्नको सही जवाफ रहेको छ ख प्रभावी क्षेत्र। प्रश्न नम्बर 28 पाठ्य योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? क उद्देश्य, ख सामग्री, ग क्रियाकलाप, घ मूल्याङ्कन। यस प्रश्नको सही जवाफ रहेको छ क उद्देश्य सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। प्रश्न नम्बर 29 सिद्धान्त शिक्षणका लागि बढी उपयोगी शिक्षण विधि देखाएका मध्ये कुन हो? क प्रदर्शन विधि, ख खोज विधि, ग परियोजना विधि र प्रयोजना विधि र घ प्रयोगात्मक विधि। यस प्रश्नको सही जवाफ रहेको छ घ प्रयोगात्मक विधि। प्रयोगात्मक विधि चाहिँ बढी उपयोगी शिक्षण विधि हो। प्रश्न नम्बर 30 निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? क निर्णयात्मक मूल्याङ्कन, ख विश्लेषणात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन र घ विषयात्मक मूल्याङ्कन। यस प्रश्नको सही जवाफ रहेको छ ग निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31 कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? क शिक्षक, ख विद्यालय व्यवस्थापन समिति, ग विद्यार्थी अभिभावक, घ प्रधानाध्यापक। यस प्रश्नको सही जवाफ रहेको छ क शिक्षक। प्रश्न नम्बर 32 तर्फ प्रवेश गरौँ। शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना डडलटमा भएको हो। क विक्रमसम्म 2018, ख विक्रमसम्म 2028, ग विक्रमसम्म 2038, घ विक्रमसम्म 2043। यस प्रश्नको सही जवाफ रहेको छ विक्रमसम्म 2028। प्रश्न नम्बर 33 आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069ले कुन विषयमा 25% प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको थियो? क सामाजिक, ख कम्प्युटर, ग पेसा व्यवसाय र प्रविधि, ख स्वास्थ्य शारीरिक। यस प्रश्नको सही जवाफ रहेको छ क सामाजिक। प्रश्न नम्बर 34 कक्षा शिक्षणको विशेषता कुन हो? कक्षा शिक्षणको विशेषता कुन हो? क थोरै विद्यार्थी भएको अवस्थामा उपयोगी, ख माथिल्लो तहमा सान्दर्भिक, ग शिक्षणमा विषयगत समन्वय, घ शिक्षण योजना निर्माण सहज। 34 को ग रहेको छ शिक्षणमा विषयगत समन्वय। प्रश्न नम्बर 35 शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 2 कुन पक्षसँग सम्बन्धित छ? क सञ्चार तथा सहकार्य, ख सिकाइहरू सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ शिक्षण विधि सम्बन्धी ज्ञान। 35 को रहेको छ घ शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 36 उद्देश्य सामग्री क्रियाकलाप मूल्याङ्कन र गृह कार्य समावेश गरी तयार गरिने योजना कुन हो? क पाठ योजना, ख वार्षिक शैक्षणिक योजना, ग समय तालिका, घ एका योजना। यस प्रश्नको सही जवाफ रहेको छ क पाठ योजना। 37 नेपालको संविधानमा राज्यका डडवटा नीतिहरू समावेश गरिएको छ। क 12, ख 13, ग 11, घ 10। 37 को रहेको छ ख 13 वटा। प्रश्न नम्बर 38 एक्सेलमा आधारित स्कुल लेभल इएमआइएस अथवा आइइएमआइएस को सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ?
क 3वटा, ख 8वटा, ग 9वटा, घ 10वटा। यस प्रश्नको राइट एन्सर रहेको छ, यस क्वेसनको यस प्रश्नको सही जवाफ रहेको छ ग 9वटा। प्रश्न नम्बर 39, कोभिड-19 का कारणबाट बढी प्रचलनमा आएको शिक्षा प्रणाली कुन हो? क जुम कक्षा, ख ई मिडास कक्षा, ग अनलाइन कक्षा, घ वैकल्पिक विद्यालय शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ ग अनलाइन कक्षा। प्रश्न नम्बर 40, राष्ट्रिय पाठ्यक्रम प्रारम्भ 2076ले उल्लेख गरेको विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? क समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत, ख भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, ग तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकास र प्रयोग, घ दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान। यसको सही जवाफ रहेको छ क समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत। प्रश्न नम्बर 41, समावेशी शिक्षाले केलाई जनाउँछ? समावेशी शिक्षाले केलाई जनाउँछ? क शिक्षामा समानता, ख शिक्षामा विविधता, ग शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता, घ अपाङ्ग बालबालिकालाई शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ ग शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता। प्रश्न नम्बर 42, बालमैत्री विद्यालय कुन हो? क भौतिक पूर्वाधार सुदृढ भएको विद्यालय, ख बालबालिकाका लागि स्वस्थ, सुरक्षित र अनुकूल विद्यालय, ग पर्याप्त शिक्षक दरबन्दी भएको विद्यालय, घ कमजोर विद्यार्थीलाई अतिरिक्त कक्षा सञ्चालन गर्ने विद्यालय। प्रश्न नम्बर 42 के रहेछ त? सही जवाफ ख बालबालिकाका लागि स्वस्थ, सुरक्षित र अनुकूल विद्यालय। प्रश्न नम्बर 43, अनुसन्धानको विशेषता कुन हो? क अनुभव सिद्ध, ख नियन्त्रित, ग व्यवस्थित, घ माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ 43 को घ अनुभव सिद्ध पनि हुन्छ, नियन्त्रित पनि हुन्छ र व्यवस्थित पनि हुन्छ, त्यस कारणले गर्दाखेरि माथिका सबै। प्रश्न नम्बर 44, विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक सङ्घ, ग अभिभावक, घ गाउँ शिक्षा समिति। यसको सही जवाफ रहेको छ क विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 45, कुन भनाइ सही छ? शिक्षक तालिम अनिवार्य किसिमको हुन्छ भने पेशागत विकास ऐच्छिक किसिमको हुन्छ। यस प्रश्नको सही जवाफ रहेको छ शिक्षक तालिम अनिवार्य किसिमको हुन्छ भने पेशागत विकास ऐच्छिक किसिमको हुन्छ। ख शिक्षक तालिम ऐच्छिक किसिमको हुन्छ भने पेशागत विकास अनिवार्य किसिमको हुन्छ, यो मिल्दैन। गको पनि शिक्षक तालिमले शिक्षकको संरैङ्गिक पक्षको विकासमा जोड दिन्छ र घमा छ शिक्षकको पेशागत विकासले विषयगत दक्षतामा जोड दिन्छ, त्यसकारण यिनी अप्सन मिल्दैन। कको अप्सन चाहिँ यसको करेक्ट रहेको छ। प्रश्न नम्बर 46 मा युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन? युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन? क सिकाइ समय, ख सिकाइ वातावरण, ग गुणस्तरीय पाठ्य वस्तु, घ गुणस्तरीय प्रक्रिया। 46 को सही जवाफ रहेको छ क सिकाइ समय। प्रश्न नम्बर 47, 10 वर्ष अघि पी को उमेर क्यू को उमेरभन्दा आधा थियो है। यदि उनीहरूको उमेरको अनुपात 3/4 भए हालको उनीहरूको उमेर योगफल कति हुन्छ भनेर सोधेको छ। जस्तो पी र क्यूको हालको उमेर 3x + 4x मानौँ र प्रश्न अनुसार के भन्छ त भन्दाखेरि चाहिँ 3x - 10 गरौँ = 1/2 भनेको छ नि होइन, त्यस कारण आधा भन्यो भने के हुन्छ 1/2। 4x - 10 गर्दाखेरि चाहिँ अब यसको क्यालकुलेसन 3x - 10 हुने भयो एउटा र 2x - 5 = x = कति हुन्छ त 5 र p र q को हालको उमेरको योगफल 3x + 4x हुन्छ अनि ... = 7x अब 7 भनेपछि x = 5 आएको छ, त्यस कारणले गर्दाखेरि 7 × 5 गर्दाखेरि कति हुन्छ त 35 हुन्छ। हो त्यसो भएको कारणले गर्दाखेरि यसको एन्सर के हुने भयो त अब 35 हुन्छ। क को 30 वर्ष र यो ख को 35 वर्ष भनेको छ
अनि गको 40 वर्ष र घको 45 वर्ष भनेको छ। यसको सही जवाफ के रहेछ त खको 35 वर्ष। 48मा उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेछ है भनेको छ। यसमा चाहिँ यसको सही जवाफ चाहिँ 48 को कुन हुन्छ भने घको हुन्छ, 88 हुन्छ। यसमा चाहिँ 88 हुन्छ। यो डिभाइड 2 गर्दाखेरि चाहिँ फर्स्ट जस्तो सेकेन्ड